2072 सालमा हामीले एउटा संसदीय दलको विधान बनाएका रहेछौँ र त्यसो भएको हुनाले त्यो विधानमा केही संशोधन गर्नुपर्ने भएको हुनाले विधान संशोधन सम्बन्धी प्रस्ताव पारित गर्न एउटा कमिटी गठन गरेको छ। त्यसमा संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईको संयोजकत्वमा शेरबहादुर तामाङ प्रतिनिधि सभाबाट र राष्ट्रिय सभाबाट विमला राई पौडेल सदस्य रहेको तीन सदस्यीय कमिटी गठन गरेको छ। त्यस पछाडि अर्को निर्णय हामीले संसदीय बोर्ड गठन नभएको धेरै लामो समय भएको थियो र त्यसमा संसदीय बोर्ड आज 24 जनाको संसदीय बोर्ड गठन भएको छ। पुरानो विधानकै आधारमा गठन भएको छ, नयाँ विधान फेरि हामी चाहिँ 7 गतेको बैठकबाट पारित गर्छौँ त्यो समितिले पास गरेपछि, र त्योभन्दा अगाडि चाहिँ हामीले अहिले संसदीय बोर्ड गठन गरेका छौँ। संसदीय बोर्डमा पदेन 4 जना पदेन सदस्यहरू हुन्छन्, केपी शर्मा ओली, सुभाष चन्द्र नेम्बाङ, विशाल भट्टराई, शान्त चौधरी उहाँहरू पदेन हुन्छन्। त्यसबाहेक अरू चाहिँ त्यो आजको बैठकबाट निर्वाचित गरेका छौँ। झलनाथ खनाल, माधव कुमार नेपाल, सुमन प्याकुरेल, विमला राई, हिमलाल भट्टराई, राधा गेवाली, दामोदर भण्डारी, बिन्दा पाण्डे, विद्या भट्टराई, राजेन्द्र राई, रेखा झा, शेरबहादुर तामाङ, छविलाल विश्वकर्मा, रघुवीर महासेठ, नारदमुनि राणा, मोहन बानिया, भूपेन्द्र थापा, खेम लोहोनी, सरिता नेउपाने, विमला बिका रहेको चाहिँ अहिले 24 सदस्यीय हाम्रो विधानले 32 बन्न सक्छ, तर विधान अझै त्यो सङ्ख्यामा हामीले विधान नयाँ बनाउने भएको हुनाले अहिले चाहिँ 24 सदस्य चाहिँ त्यो संसदीय दलको बैठकबाट निर्वाचित गरेको छ। आजको बैठकमा कति सांसदमा हुनुहुन्छ आइपुगिराख्नु भएको छैन, फेरि अर्को बैठक हामीले 7 गते बिहान 10:30 बजे बस्ने गरी चाहिँ तोकेका छौँ। त्यो बैठकमा सबै सदस्यहरू सहभागी हुनेछन्। नेकपा एमालेको एउटै संसदीय दल छ, त्यसमा त्यो संसदीय दलभित्र सबै सहभागी हुँदै जानेछ। जस्तो बैठकमा नआउने सांसदहरूले चाहिँ के कारवाही गर्ने भन्ने त्यस्तो कुनै छलफल भएको छैन। त्यसो भएको हुनाले हामी उहाँहरूलाई बैठकमा सहभागी हुनको लागि निरन्तर हामी पहल प्रयत्न गरिरहेका छौँ। पार्टीभित्र एउटै पार्टी नेकपा एमाले, नेकपा एमालेको संसदीय दल भएको हुनाले साथीहरू कतै हुनुहुन्छ भने फेरि पनि आइराख्नै भएको छ। आज पनि धेरै साथीहरू सहभागी भइराख्नु भएको छ। त्यसो भएको कारणले निरन्तर यो चाहिँ प्रक्रिया अगाडि बढ्नेछ। बिचमा केही अब अलिकति हामी बिचका केही तिक्तताहरूलाई मेट्नको लागि अलिकति समय लाग्ने भएको हुनाले त्यो समय लिएको मात्र हो, अन्यथाहरू केही हुँदैन। नेकपा एमालेको संसदीय दलमा त्यसको संसदीय दलका सबै सदस्यहरू सहभागी हुनेछन्। आज पार्टीको बैठक होइन, संसदीय दलको बैठक भएको हुनाले संसदीय दलको बैठकहरूमा अनुपस्थित के हुन्छ यसको बारेमा पछि नै छलफल हुन्छ, अहिले हामीले त्यो विषय उप छलफल गरेका छैन। मोहन बानिया, भूपेन्द्र थापा, खेम लोहनी,
सरिता नेउपाने बेवला बिता रहेको छ। 24 सदस्य हाम्रो विधानले 32 बन्न सक्छ, तर विधान अझै त्यो संख्यामा हामीले विधान नयाँ बनाउनु भएको छ। अहिले चाहिँ 24 सदस्य संसदको बैठक भएको निर्णय छ। आजको बैठकको के छ, सांसदको सबै उपस्थित भनेको किनभने नेकपा एमालेको संसदहरू के साथीहरू बिरामी पर्नु भएको छ, म पक्ष विपक्ष होइन, राम्रो छ किनभने नेकपा एमालेको संसद केही साथीहरू फेरि अर्को बैठक हामीले 7 गते बिहान 10:30 बजे गरेको छौँ। त्यो बैठकमा सबै सदस्यहरूसँग सहभागी हुनेछन्। एकपा एमालेको एउटै संसदीय दल छ, त्यसको त्यो संसदीय दलले सबै सहभागी हुँदैन। बैठकमा नआउने त्यस त्यसको कुनै छलफल भएको छैन। त्यस भएको हुनाले हामी उहाँहरूलाई बैठकमा सहभागी हुनको लागि निरन्तर हामी पहल गरिरहेका छौँ। पार्टी एउटै पार्टी नेकपा एमाले, नेकपा एमालेको संसदीय दल भएको हुनाले साथीहरू कतै हुनुहुन्छ भने फेरि पनि आइराख्नु भएको छ। आज पनि धेरै साथीहरू सहभागी भइराख्नु भएको छ। त्यसो भएको कारणले निरन्तर यो चाहिँ प्रक्रिया अगाडि बढ्नेछ। बिचमा केही अब अलिकति हामी बिचका केही तिक्तताहरूलाई मेट्नको लागि अलिकति समय लाग्ने भएको हुनाले यो समय दिएकोमा हाम्रो अन्यथाहरू केही हुँदैन। नेकपा एमालेको संसदीय दलमा त्यसको संसदीय दलका सबै सदस्यहरू सहभागी हुनुहुन्छ। आज पार्टीको बैठक भयो, संसदीय दलको बैठक भएको हुनाले संसदीय दलको बैठकहरूमा अनुपस्थित के हुन्छ यसको बारेमा पछि नै छलफल हुन्छ। अहिले हामीले त्यो विषय देखिरहेको छ।